आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, आज विज्ञान दिवस विविध कार्यक्रम गरी यो दिवस मनाइरहेको अवस्था छ। 21औं शताब्दीलाई विज्ञान र प्रविधिको युग भनिन्छ, तर नेपालमा विज्ञान र प्रविधिको क्षेत्रको अवस्था हेर्ने हो भने नारामा मात्र सीमित भएको छ। कुनै पनि मुलुकको समग्र विकासको मेरुदण्ड भनेकै विज्ञान र प्रविधि हो, तर नेपालमा त्यसको कुनै पनि अनुसन्धान अथवा विज्ञान र प्रविधिको क्षेत्रमा नेपाल अहिले पनि निकै पछि परिरहेको अवस्था छ। त्यसमाथि पनि कृषिको कुरा गर्ने हो भने नेपालमा कृषि क्षेत्रको अनुसन्धान निकै धिमी गतिमा अगाडि बढिरहेको अवस्था छ। आज हामी समग्र रूपमा यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत बाली तथा बागवानी अनुसन्धानमा कार्यरत, निर्देशक रूपमा कार्यरत हुनुहुन्छ डाक्टर यज्ञ प्रसाद गिरीज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। जस्तो मैले अघि नै भने, 21औं शताब्दीको युग भनेकै विज्ञान र प्रविधि हो, तर नेपालमा यो सिर्फ नारामा मात्र सीमित भएको अवस्था हो। नारामा मात्र सीमित त नभनौँ, तर जति राज्यले यसलाई महत्त्व दिनुपर्ने हो त्यस किसिमको महत्त्व राज्यले दिएको छैन भन्ने मलाई पनि लाग्छ। जस्तो हामी अन्त कुरा नगरौँ, छिमेकी मुलुक भारत र चिनको मात्रै कुरा गर्नु, दुईवटा छिमेकी देशकै मात्रै उदाहरण हेर्ने हो भने यी दुईवटा देशले विज्ञान र प्रविधिको क्षेत्रमा निकै ठुलो एउटा चमत्कार ल्याएको छ, तर नेपालमा भने यो क्षेत्र अहिले पनि जति अगाडि बढ्नुपर्ने त्यो अगाडि बढ्न सकेको छैन। यसको सबै दोषको जिम्मेवार राज्य मात्रै हो? अब दोष राज्यलाई किन दिइयो भने, राज्यको जुन नीति बन्छ त्यो नीतिले नै कार्यक्रमहरू बन्ने हो, त्यो नीतिले नै केही आउटपुट आउने हो भने नीतिको तहबाटै आउने हो। पहिलो कर्तव्य नै राज्यले सही नीति बनाउनु पर्यो, नीति अनुसारको कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। यदि कुनै कार्यक्रम सही छैनन्, उपयुक्त छैनन् भने त्यसलाई टर्मिनेट गर्नु पर्यो र उपयुक्त कार्यक्रमहरू सुधार गर्दै लानु पर्यो। सायद यो क्षेत्रमा गम्भीरतापूर्वक सरकारले सोचेको छैन कि जस्तो मलाई लाग्छ। जस्तो आज विज्ञान दिवस भनेर विविध कार्यक्रम गरी यो दिवस मनाइरहँदा चाहिँ हामी त्यसको सन्दर्भमा कुराकानी गर्दैछौँ, नेपालमा के छ त पछिल्लो समय नेपालमा यो विज्ञान र प्रविधिको क्षेत्रमा अथवा अनुसन्धानको क्षेत्रमा नेपालको अवस्था के छ भनेर कसैले सोद्धा तपाईँ त्यसलाई कसरी ब्रिफिङ गर्नुहुन्छ? यसरी कसैले सोध्यो भने मेरो भनाइ के रहन्छ भने, नेपाल सरकारले कृषि अनुसन्धानमा केही पनि गरेको छैन त भन्न मिल्दैन, केही त गरेको छ तर जति गर्नुपर्ने त्यति गरेको छैन। त्यसको उदाहरण के हो भने, नेपालमा समग्रमा कृषि अनुसन्धान अथवा समग्र अनुसन्धानलाई जुन बजेट छुट्याइन्छ त्यो एकदमै न्यून छ। कृषिकै अनुसन्धानको कुरा गर्ने हो भने हाम्रो छिमेकी देशले पनि टोटल राज्यको 3-5% बजेट छुट्याएको छ भने हाम्रो बजेट चाहिँ पोइन्टमा आउँछ, 0.2-0.3 आउँछ भने यसबाट पनि राज्यको के हो त प्राथमिकता भन्ने बुझ्न सकिन्छ। जस्तो नेपाल कृषि अनुसन्धान परिषद नार्कको कुरा गरौँ, आज यो विज्ञान दिवसको दिन नार्कभित्रको हामीले अवस्था हेर्ने हो भने राज्यले अब नगरेको होइन, केही गरेको जस्तो पनि देखिन्छ, तर यहाँले भन्नुभयो जस्तो बजेट पोइन्टमा मात्रै छुट्याइन्छ, त्यो पर्याप्त बजेट नहुनसक्छ अनुसन्धानको क्षेत्रको लागि। यस क्षेत्रको विकास नहुनुमा चाहिँ तपाईँहरू स्वयं त्यहाँ पनि लामो समयदेखि कार्यरत हुनुहुन्छ, समस्या चाहिँ के देख्नुभएको छ? मूल जडो के, त्यो बजेट मात्रै हो त समस्या? बजेट भन्दा पनि सोचको कुरा हो। जस्तो उदाहरणको लागि म भन्छु, देशमा दिन प्रतिदिन जनसङ्ख्या बढिरहेको छ, कसैले नकार्ने कुरो आउँदैन, राम्रा युवाहरू दिन प्रतिदिन विदेशमा काम गर्न गइरहेको छ, त्यो पनि सबैलाई प्रष्ट भएको कुरा हो। किन भयो त? किन जसरी जनसङ्ख्या बढ्छ त्यही किसिमले हामीले खाद्यान्न उत्पादन गर्नु पऱ्यो नि त। हामीसँग सीमित जमिन छ, सुविधा पनि सीमित छ। जस्तो अहिले हेर्नुभयो भने हाम्रो देशमा सिँचाइ हुने जमिन नै 50% पनि छैन भने तपाईँले कसरी आशा गर्नुहुन्छ देशमा चाहिँ एकदम डबल प्रडक्सन गर्ने, ट्रिपल प्रडक्सन गर्ने नारा दिएर त हुँदैन। सरकारले अब सिँचाइमा लगानी गर्नु पऱ्यो नि त,
कति मेट्रिक टन चाहिँ यो देशलाई खाद्यान्न चाहिन्छ, तरकारी चाहिन्छ, फलफुल चाहिन्छ, त्यो किसिमले लगानी पनि गर्नुपऱ्यो, त्यही किसिमले काम गर्ने मान्छे पनि खटाउनु पऱ्यो र काम गर्ने मान्छेलाई त्यही किसिमको सुविधा पनि दिनु पऱ्यो। अहिले तपाईँले हेर्नुहुन्छ भने कृषि अनुसन्धानमा काम गर्ने व्यक्ति र अरू निजामतीमा कुनै पनि क्षेत्रमा काम गर्ने मान्छेको सुविधामा केही पनि फरक छैन। तर अनुसन्धानको काम भनेको कस्तो हो भने तपाईँ बिहानदेखि साँझसम्म गर्नुपर्ने हुन्छ। यदि राम्रोसँग गर्नुहुन्छ भने 10 to 5 गरेर अनुसन्धान हुनेवाला छैन। यदि त्यस्तो हो भने सरकारले सोच्नु पऱ्यो कि क्रिम मान्छेहरू यो क्षेत्रमा काम गरून्, क्रिम मान्छेले काम गर्दा उसले स्यालेरी पनि क्रिम खोज्छ नि त, होइन र? त्यस कारणले यो फोकसमा छैन, एउटा सामान्य तरिकाले चलिरहेको छ। जे छ जस्तो छ त्यही ठिक छ भन्नाले ठिक छ भन्दा पनि केही काम त भएको, जसरी चाहिँ लगानी गरेका छ, जति मान्छेले यसमा काम गरेको छन् त्यो हिसाबले आउटपुट केही पनि छैन भन्नु त मिल्दैन। किनभने अहिले अनुसन्धान नहुँदो त हामी कहाँ 100 करोड जातहरू विकास भएको छ, त्यसको कारणले उत्पादन त बढिरहेछ नि। तर सीमा के भने त्यो उत्पादन बढ्नलाई त तपाईँको जमिन पनि राम्रो हुनु पऱ्यो, सिँचाइ पनि हुनु पऱ्यो, मार्केटको पनि व्यवस्था हुनु पऱ्यो, सबै कुरो मिल्नु पऱ्यो नि त। त्यो अनुसन्धानले गरिदिने कुरो त होइन, त्यो राज्यले व्यवस्था गर्नु। जस्तो म उदाहरणको लागि तपाईँलाई भन्छु, हामीसँग केही कमोडिटी छ जसको चाहिँ हामी निर्यात गर्छौँ, धेरै जस्तो आयातै गर्छौँ। जस्तो उदाहरणको लागि हामीले अदुवा इन्डियामा निर्यात गरिराखेका छौँ, बेला बेलामा चाहिँ इन्डियाले विभिन्न चाहिँ बहाना गरेर त्यो रोक दिन्छ। त्यो त पोलिसीले अब गभर्मेन्टले सल्भ गर्ने कुरा हो नि त, त्यो त रिसर्चरले सल्भ गर्ने कुरा त होइन। हामीले जात दियौँ, उत्पादन बढ्यो, किसानहरू त्यसमा लागे, त किसानले बेच्ने बेलामा समस्या आयो भने त अब नीतिको कुरा आउँछ, दुईवटा देशले कुरा मिलाउनु पर्ने हुन्छ। यी क्षेत्रहरूमा चाहिँ कमजोरीहरू छ यो देशमा। जस्तो राज्य र सरकार के भन्छ भने, यहाँले बजेटको कुरा गर्नुभयो, राज्य के भन्छ भने नेपाल कृषि अनुसन्धान परिषद नार्कसँग भएको बजेट खर्च गर्न सकेको छैन, अथवा जहाँ सदुपयोग गर्नुपर्ने त्यो सदुपयोग गर्न सकेको छैन, अनि बजेट मात्र मागेर अनुसन्धान हुन्छ भनेर राज्यले प्रश्न गर्छ। त्यो भनाइलाई म के भन्छु भने, बजेट दिएपछि बजेट खर्च गर्ने तरिका पनि दिनु पऱ्यो कि। अब हाम्रा यस्ता नीति नियमहरू छन् कि तपाईँले वर्षको 4 महिनामा त केही गर्नै सक्नुहुन्न, यस्ता नियमहरू अप्ठ्यारा नियमहरू छन् कि त्यसलाई पुरा गर्दैमा तपाईँको मेहनत त्यसमा खेर जान्छ, काम गर्ने टाइम खोइ। सरल बनाउनु पऱ्यो। जस्तो नेपाल कृषि अनुसन्धान स्वायत्त संस्था भनेर भन्छ, मलाई सोध्नुहुन्छ नि स्वायत्त संस्था होइन, यसले सम्पूर्ण गभर्मेन्टको जति अप्ठ्यारा नियम छ जम्मै पालन गर्नुपर्छ। अनि कसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? जस्तो अब समस्या जहीँ त्यहीँ देखिएको छन्, अब यो समस्यालाई समाधान गर्नको लागि अब राज्यको कुरा त नगरौँ, राज्यको अब धेरै अप्ठ्याराहरू अथवा विभिन्न राजनीतिक परिवर्तन, विभिन्न चलखेल दुनियाँ कुरो राजनीतिमा हुन्छ, त्यो कारणले गर्दा पनि त्यो संस्थागत हुन सकिरहेको छैन। नार्कभित्र पनि त अनुसन्धानभन्दा बढी राजनीतिकरण बढी भयो, त्यो अनुसन्धान गर्ने ठाउँमा त्यो हुनुहुन्थेन। त्यो कसले गर्यो? राजनीति कसले गर्यो? राजनीति त यो पार्टीहरूले गर्यो, हामीले गरे त होइन। यहाँ काम गर्ने मान्छेलाई राजनीतिमा नलागेपछि उसको सर्भाइभल नै नभएपछि के गर्छ कर्मचारीले? के गर्छ तपाईँ सोच्नुहोस्। तिनवटा चाहिँ म तपाईँलाई अप्ठ्याराहरू दिन्छु। अनुसन्धान जस्तो क्षेत्रमा राजनैतिक घुसपेट हुनु भएन, त्यो पार्टीले गरेछ, म सिधै भन्छु, मलाई भन्नलाई कुनै अप्ठ्यारो लाग्दैन। पार्टीले आफ्नो कार्यकर्ता भर्ना गर्छ, सही मान्छे हामी भर्ना गर्न पाउँदैनौँ, क्वालिफाइड मान्छे बाहिर हुन्छ, पार्टीको मान्छे भित्र हुन्छ, त्यो हामीले गरेको हो र? त्यो त राजनीतिक पार्टी र त्यसको अधिकारवालाले मान्छे गरे हो नि त। अर्को कुरा, जब अनुसन्धानलाई मान्छे चाहिन्छ भने उहाँहरूले दरबन्दी किन बढाउने चाहेको छ? हामीले मागेको मागै छौँ, दरबन्दी बढेको छैन, आवश्यकता अनुसार मागिन्छ। नार्कभित्र त राजनीतिक नियुक्ति नै यति हाबी हुन्छ, त्यहाँनिर विभिन्न आर्थिक चलखेलदेखि लिएर विभिन्न सोर्स पावर, कुनै शङ्का छैन, इडी नै राजनीतिक उसबाट आउँछ मेन मान्छे भनेपछि, त्यसपछि राजनीति सुरु हुन्छ। हेर्नुहोस्, यसमा कुनै दुविधा नै छैन। त्यसकारण राज्यले के गर्नु पऱ्यो भने, यस्ता प्राइम सेक्टरमा चाहिँ राजनीति हाबी हुन दिनु भएन। यदि कसैले गर्छ भने दण्डित गर्नु पऱ्यो, र सही काम गर्ने मान्छेलाई अगाडि ल्याउने त्यहाँ नीति बसाल्नु पऱ्यो, त्यो चाहिँ छैन, त्यो त म सोझै भन्छु। तर जस्तो गिरी सर अब यहाँले राजनीति कुरो गर्नुभयो, अब त्यो राजनीतिक भित्रको गेममा खेलमा गोटी ताकिर त्यहाँ कार्यरत वैज्ञानिकहरू, डक्टरहरू अथवा जो कर्मचारीहरू छन् तिनीहरू त भएका छन् छैन र? गोटी हुन त बाध्य बनाइएको छ नि त, तपाईँको सर्भाइभल नभएपछि कि छोडेर जानुपर्छ कि भनेको मान्नुपर्छ, दुइटै छ अप्सन। हेर्नुहोस्, कि चाहिँ नेता र पार्टीले भने मान्नुहोस्, होइन भने जागिर छोडेर जानुहोस्। कति मान्छेहरू छोडेर पनि गएको छ, यस्तो म यो मतलब होइन कि सबैले एक्सेप्ट गरेको स्थिति होइन, कति कतिसम्म रेसिस्ट गर्ने भन्ने मात्रै हाम्रो हातमा हो, त्यो पनि व्यक्तिमा भर पर्छ, तपाईँ कति रेसिस्ट गर्नुहोस्। अझ नेपाल मात्र एउटा यस्तो मुलुक होला, वैज्ञानिकहरूलाई पनि यो देशको काङ्ग्रेस, एमाले र माओवादी भनेर छुट्याउनु पर्ने देशको रूपमा छुटेकै छ, त्यो भन्नै पर्दैन, छुटेकै छ।
किनभने त्यो नभएपछि तपाईँ सर्भाइभ गर्नै सक्नुहुन्न, के गर्नुहुन्छ, उपाय के छ? बसिरहनु पर्छ भन्ने पनि छ र त्यहाँ छोडिराखेको छ नि तपाईँ, यहाँ स्थिति हेर्नुहोस् न, यति राम्रो तपाईँको अनुसन्धानको क्षेत्र मान्छेले खोजी खोजी आउने ठाउँमा मान्छे छोडी छोडी किन गइरहेछ, विदेश गइरहेका छन्, विदेश गइरहेछ, आइएनजिओ एनजिओ जोइन गरिरहेछ, राष्ट्रिय मेन स्ट्रिममा काम गर्ने मान्छे एनजिओमा जान्छ, के कारण? त्यही कारणले सहन नसकेपछि जान्छ, त्यसको एउटा भिक्टिम म पनि हो तपाईँले साँच्चै भन्नुहुन्छ भने। बडा डाक्टर साहब, यो अब दुःखद कुरो छ, नेपालमा आज हामी अनुसन्धानका कुरा गर्दैछौँ, त्यसमा पनि कृषिको क्षेत्रमा अनुसन्धानको कुरा गर्दैछौँ, जो यो देशको आर्थिक समृद्धि मेरुदण्ड कृषि क्षेत्रबाटै कायापलट गर्न सकिन्छ, तर यही क्षेत्रको अनुसन्धान गर्ने एकमात्र निकाय नेपाल कृषि अनुसन्धान परिषदभित्रको जुन व्याप्त राजनीतिक छ र त्यसबाट एउटा पीडितको रूपमा तपाईँ आफै पनि त्यसको एउटा पात्रको रूपमा यहाँ चिनिनु भएको छ, यस्तो नेपाल कृषि अनुसन्धान परिषदबाट चाहिँ नेपालको कृषि क्षेत्रमा अब पनि विकास राम्रै होला भनेर आश गर्ने ठाउँ चाहिँ देखिँदैन होइन यसलाई? आमूल परिवर्तन चाहिन्छ मलाई सोध्नुहुन्छ भने, र जसले देश चलाउने जिम्मा लिएको छ, जसले देशको जनता पाल्ने जिम्मा लिएको छ, जसले पोलिसी बनाउँछ, उहाँहरूले सोच्नुपर्छ र सही मान्छेलाई सही ठाउँमा राख्नै पर्छ, काम गर्ने मान्छेलाई महत्त्व दिनै पर्छ, राजनीति गर्ने मान्छेलाई दण्डित गर्नै पर्छ। यसको अब यसको जागरण अथवा यसमा सुधार कसरी कसले ल्याइदिने? त्यसो भए अब तपाईँहरू त्यहाँ काम गर्ने मान्छे हुनुहुन्छ, त्यहाँ के हुँदैछ भन्ने पीडा पनि तपाईँहरूलाई थाहा छ, त्यसको गोटीको पात्र पनि तपाईँहरू बन्नुभएको छ, अब यसलाई सुधार के बाहिरको अरू क्षेत्रबाट आएका मान्छेले गरिदिने हो र? म एउटा इक्जाम्पल भन्छु, जस्तो विद्युतको क्षेत्रमा एउटा कुलमान भन्ने कर्मचारीले त्यत्रो राम्रो काम गर्न सक्छ, किन गर्न सक्छ भने मिनिस्टरको सपोर्ट पाउँछ उसले, सही काम गर्नुहोस् म छु भनेको स्थितिमा राम्रो काम पनि त भएको छ नि, त्यस्तो म छु भन्ने मन्त्री चाहियो, त्यस्तो म छु भन्ने पार्टी चाहियो, त्यसपछि कर्मचारीले काम नगर्ने भन्ने कुरै आउँदैन, जसले गर्दैन तपाईँले त आउट गर्नुहोस्, कसले रोकेको छ? नियमअनुसार काम गर्न सक्दैन, क्षमता छैन, राजनीति गर्छ भने निकाल्नुहोस् न, हामी तयार छौँ निकाल्ने, तर तपाईँलाई मुन्ट्याएर चाहिँ तपाईँले गर्नैपर्छ भन्छ भने त्यसको त विकल्प छैन, हामीले त गएर सडकमा गएर आन्दोलन त गर्न सक्दैनौँ कर्मचारी भएपछि, त्यो पनि यहाँहरूले बुझ्दिनु बाँधिएको छ। जस्तो अब नार्कमा त हुन त लामो समय भयो नार्कको इतिहास नेपालमा, नार्कभित्रको अब राजनीतिको जति कुरो गरे पनि त्यो समय मात्र म त भन्छु बर्बाद हुन्छ होला सम्भवतः, यो देशको समग्र कृषिको क्षेत्रको विकासबाटै देशको आर्थिक समृद्धि सम्भव छ, यो गर्नुपर्छ भन्नुको लागि चाहिँ तपाईँहरू जस्तो विद्वत्त व्यक्तिहरूले चाहिँ नेपालको यो कृषिको अनुसन्धानको क्षेत्रलाई चाहिँ चिन्तन मनन गर्ने हो भने अब कसरी अगाडि बढाउने यो क्षेत्रलाई? अब राज्यको मात्रै मुख ताक्ने हो भने एउटा मात्रै निकाय त्यो पनि राजनीतिकरणले पुरै डुबेको छ, अब बाहिरमा त्यस्तो अनुसन्धानको त्यो किसिमको देखिएको छैन, के होला त्यो कृषिको अनुसन्धानको क्षेत्र? अब मैले अघि नै भनिसकेँ, यो राज्यको हित सोच्ने मान्छेहरू नाकभित्र पनि प्रशस्तै छ, नभएको होइन, छन् व्यक्तित्व प्रशस्त छन्, नलेज भएको मान्छे पनि प्रशस्त छन्, सबभन्दा बढी हायर स्टडी गरेको मान्छेहरू नाकभित्रै तपाईँ पाउनुहुन्छ, विभिन्न युनिभर्सिटीबाट डिग्री लिएको छ, र कुनै पनि मान्छे जो यहाँबाट पढ्न जान्छ अथवा रिसर्च गर्न जान्छ उसले राम्रो इमेज आफ्नो बनाएको छ, नेपालमा मात्रै किन भएन त, यो सोच्ने कुरा हो कि, त्यसकारणले एउटै कुरा के हो, नीति चाहिँ आउनु पऱ्यो, नीति नै गलत भएपछि त काम राम्रो हुन्छ भन्ने त कुरै आउँदैन, नीति बनाउने मान्छे सोच्नु पऱ्यो, एकचोटि ट्रायल गरेर हेर्नुहोस्, यहाँ कुलमान थुप्रै जन्मिन सक्छ, नाकभित्र पनि छन्, हामी सङ्घर्ष गरेर बसिराखेका छौँ। तर डाक्टर सर, अब त्यो तपाईँहरूले गरिरहेको सङ्घर्षको रिजल्ट चाहिँ कहिले आउने होला? अब रिजल्ट त तपाईँ देख्नु भएको छ नि, यो सङ्घर्ष नगरे अहिलेसम्म कोल्याप्स भइसक्यो त्यो संस्था, नाक गइसक्यो, यसको मतलब नाकले केही नगरेको होइन, तपाईँ हेर्नुहोस् कृषि क्षेत्रमा यदि कसैले केही गरेको छ भने नाकले नै गराएको छ, सयकडौँ भेराइटी हामीले डेभलप गराएको छ, किसानहरूले लगाइरहेको छ, सोध्नुहोस् किसान लगाएर, अहिले तपाईँ जति बजारमा जति पनि अन्नहरू भेट्नुहुन्छ प्रायः चाहिँ नाकले विकास गरेको भेराइटीहरूको हो, अब यहाँ त के छ भने मार्केटिङमा पनि जस्तो एउटा मसुली भन्ने हाम्रो जात छ, तपाईँले बजारमा जानुभयो भने त्यसको 25 ब्रान्ड पाउनुहुन्छ, त्यो मसुली हो, मसुली नामले तपाईँ बिक्दै बिक्दैन, त्यो कसले कन्ट्रोल गर्ने? त्यसलाई विभिन्न नाम दिएर व्यापारीहरूले विभिन्न दस्तरी नाम ब्रान्ड राखेर बेचिराखेको छ, त्यस्तै विभिन्न जस्तो तपाईँ खुमल चार भन्ने धान छ, यहाँ पोखरेली मसिनो बनाएको छ, कसैले चाहिँ जिरा मसिनो बनाएको छ, त्यसरी पनि गएर त्यो त हामीले कन्ट्रोल गर्ने कुरा होइन नि, हामीले टेक्नोलोजी दिउँ, केही किसानले त्यो उपभोग पनि गरिरहेको छ, त्यसको आउटपुट पनि आएको छ, कुनै लेखाजोखा नै छैन, कसले के गर्यो राम्रो गर्यो कि नराम्रो गर्यो, लेखाजोखा गर्ने नियन्त्रण गर्ने त संस्था हुनु पऱ्यो नि त, परेन जस्तो एउटै कुरा म भन्छु, अहिले पनि कृषि मन्त्रालयमा अरबौँ रुपियाँको बजेट आएको छ, खर्च भएको छ, तपाईँले भन्नुहुन्छ नि
त्यसको मूल्याङ्कन गर्नुपऱ्यो, कुन प्रोजेक्टमा कति पैसा खर्च भयो त्यसको आउटपुट आयो कि आएन हेर्नु पऱ्यो नि त. मैले त एउटा नार्कै एउटा कार्यक्रममा मन्त्रीजीले एउटा कार्यक्रममा भन्नुभएको नार्का कर्मचारीहरू खालि पैसा मात्रै माग्छन्, बजेट मात्र माग्छन्, काम चाहिँ गर्दैन, राजनीति बढी गर्छन् भनेर मन्त्री बोलेर जानुभएको थियो. त्यो कुरा सम्झिरहेको थियो, त्यो कुरा त्यो मौखिक कुरा गर्नु भएन. यदि त्यस्तो हो भने इभ्यालुएसन गर्नु पऱ्यो, कसले चाहिँ पैसा प्रयोग गरेर त्यसको दुरुपयोग त्यसलाई दण्डित गर्नु पऱ्यो नि त. त्यो मेकानिजम त बनाउनु पऱ्यो नि सरकारले. अधिकार छ, पावर छ, बिल्कुल छ, गर्नु पऱ्यो. हामीले 50 चोटि भनेका छौँ यहाँ चाहिँ गलत भइरहेको छ, कसैले हेर्दै हेर्दैन, यहाँको अख्तियारले पनि केही हेर्दैन, यहाँको मन्त्रालयले पनि केही हेर्दैन, हामी के गर्न सक्छौँ? हामीले आफ्नो तहबाट जे गर्न सक्ने हो त्यो गरेका छौँ. त्यो नगरेको यति जति काम भएको छ त्यति पनि हुँदैन. यो चाहिँ यहाँले बुझ्नुपर्ने. तर डाक्टर सर, अब ठिक छ, नेपाल कृषि अनुसन्धान परिषदको एउटा जुन इतिहास छ त्यो अवधिभरमा जति अनुसन्धानहरू गरेका छन् कृषिका विभिन्न क्षेत्रमा, तरकारी बालीदेखि लिएर विभिन्न क्षेत्र जति विकास भएका छन्, तर पैसा खर्च गरेर गरिएका विकासहरूको पनि किसान तहमा चाहिँ जसरी जानु पर्थ्यो त्यो पनि एउटा पुग्न सकेको छैन. त्यो पनि त समय व्यतीतै हो नि. यस्तो हो, तपाईँलाई म फेरि त्यही कुरा गर्छु, यहाँ समन्वयको कुरा आउँछ कि समन्वय गरिदिने कसले? ल, रिसर्चले जातहरू टेक्नोलोजी डेभलप गर्यो, त्यो किसानमा लैजाने अर्को निकाय छ, अनि व्यापारको अर्को निकाय छ, त्यो समन्वय त कसैले गर्नु पऱ्यो नि त. त्यो समन्वय गर्ने त एउटा पावर, एउटा पोलिसी त चाहियो नि. त्यो पोलिसी सही हुनु पऱ्यो कि सबभन्दा पहिले. त्यो माथिबाटै सही भएर आयो भने बिस्तारै कर्मचारीले काम नगर्ने भन्ने त कुरै आउँदैन. गराउनु पनि सक्नु पऱ्यो, सक्नु पऱ्यो, न कुरै आउँदैन. कर्मचारी काम गर्नलाई आएको हो, उसले गर्दैन भन्न त सक्दै सक्दैन. गर्दैन भने कारवाही गरौँ, कारवाही गरौँ, कसले रोकेको छ? तर यहाँ के भने, अब आफ्नो पार्टीको स्वार्थ, राजनीतिक स्वार्थलाई, गलत चिजलाई पनि तपाईँ प्रोटेक्सन गर्नुहुन्छ भने त विकास हुँदैन पक्कै पनि. हवस् त डाक्टर साहब, आजको हाम्रो यो छोटो समय यहीँ सकिन्छ. यहाँले जुन आफ्नो आज विचार व्यक्त गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद पनि. यहाँलाई पनि धन्यवाद, र यो कार्यक्रम सुन्ने जति दर्शकवृन्दहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँलाई म के रिक्वेस्ट गर्छु भने, यो किसिमले कृषि अनुसन्धान मात्रै होइन, कुनै पनि देशको कार्यक्रम यो किसिमले राजनीतिबाट प्रदूषित भयो भने यो देशको विकास हुन सक्दैन. यहाँहरूले खबरदारी गर्नुपर्छ. धन्यवाद. धन्यवाद दर्शकबिन. आजको हाम्रो समय यहीँ सकिन्छ. हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ. आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्. कृषि टेलिभिजन हेर्दै गर्नुहोला. जय कृषि, जय किसान. हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन. आज विश्व विज्ञान दिवस र यो विश्व विज्ञान दिवस विश्वभर विभिन्न कार्यक्रम गर्दै मनाइँदैछ. र विश्वमा विज्ञानले के गरेन? आज मान्छे चन्द्रमामा पुगेका छन् र त्यहाँ नयाँ बस्तीको परिकल्पना गरिरहेका छन्। त्यो विज्ञानले दिएको अनुपम शेष हो. र आज हामी कृषि टेलिभिजन, कृषि टेलिभिजनले उठान गर्ने विषयवस्तु र सन्दर्भ भनेको के हो भने, विज्ञानले नेपालको कृषिलाई कतातिर लाँदैछ, वैज्ञानिकहरूको अवस्था के छ, यो सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ. पवनजीले अघिल्लो खण्डमा डाक्टर यज्ञगिरीसँग कुराकानी गरिसक्नु भएको छ, र यो दोस्रो खण्डमा म एकजना त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछु. वास्तवमा ट्राउट माछा नेपालमा कता थियो, कता थियो, सम्भव रहेछ, त्यो चिजलाई सम्भव छ भनेर बाटो देखाउने एकजना व्यक्तित्व, अनुसन्धानकर्ता, र ट्राउट माछा बेचेर पनि मनग्गै आम्दानी गर्न सकिन्छ भनेर ट्राउट माछाको उद्यमशीलताको विकास गराउने एकजना प्रबुद्ध व्यक्तित्व, जसलाई पशु तथा मत्स्य वैज्ञानिक भनेर चिन्दाखेरि अति उत्तम हुन्छ, र उहाँका अन्य परिचयहरू पनि रहेका छन्, जो चाहिँ अहिले नेपाल कृषि अनुसन्धान परिषद नार्कमा पशु तथा मत्स्य निर्देशकको रूपमा पनि काम गरिराख्नु भएको छ. म डाक्टर टेकबहादुर गुरुङसँग कुराकानी गर्दैछु. डाक्टर साहब नमस्ते. नमस्ते. नमस्ते गोविन्दजी. आराम हुनुहुन्छ? हजुर, आराम छु. आज विश्व विज्ञान दिवस, विश्वभर वैज्ञानिकहरूले यो दिवस मनाइरहेका छन्, र हामी तपाईँसँग यो संवाद गरेर तपाईँसँग कुराकानी गर्दैछौँ डाक्टर साहब. अब मान्छेले सोध्लान्, विज्ञानले कृषिमा के गर्यो डाक्टर साहब, पशुपन्छी मत्स्यको क्षेत्रमा के गरियो, अब यो क्षेत्रसँग जोडिएर मैले कुराकानी गरेँ. हजुर, धन्यवाद गोविन्दजी. सानो मेरो जुन परिचय दिनुभयो सबको लागि पनि धन्यवाद. र अब म यहाँको प्रश्नको सन्दर्भमा यो विज्ञान र कृषिलाई जोड्दाखेरि, वास्तवमा चाहिँ अब विज्ञानले त चमत्कारै यो चमत्कारी भन्ने कुरा यहाँले भनिहाल्नुभयो, र
अलिकति यो चाहिँ चूँकि तपाईँले चाहिँ यसलाई जुन प्रश्न छ यसलाई चाहिँ एउटा भौगोलिक सीमाभित्र बाँध्नु भएको छैन त्यसो हुँदा त अहिले त विश्वमाको परिवेश हेर्दा त वास्तवमा चाहिँ कृषि यस्तो खालको चाहिँ समुन्नत खालको चाहिँ एउटा प्रविधि बनाएका छन् व्यवसाय बनाएका छन् व्यापार बनाएका छन् महज चाहिँ अब अलिक ठुला विकसित मुलुकका कुरा गर्ने हो भने चाहिँ 3% कुल जनसङ्ख्याको 3-7% मानिसले मात्रै कृषि गर्छन् तर हामी कहाँ चाहिँ त अब एक प्रकारले भन्दाखेरि करिब करिब 65% हाम्रा चाहिँ जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् यी कृषिसँगै गाँसिएका हुन् त्यस अर्थमा भन्दाखेरि नेपालमा विज्ञानले खासै राम्रो काम गर्न सके छैन भन्दाखेरि चाहिँ सायद अन्यथा नहोला आजको दिनमा त्यसो त कहिलेकाहीँ मलाई यसो म सोच्छु दक्षिण एसियाकै डाटालाई यसो कापीमा टिपुट गर्ने हो भनेदेखि सबैभन्दा कम तलबमा काम गर्ने कृषि वैज्ञानिकहरू नेपालकै वैज्ञानिकहरू छन् हजुर वास्तवमा नेपालमा बसेर कृषिमा आफूले जानेका खोज अनुसन्धान र अन्वेषणहरू जति मेहनत गरेर गर्नुपर्छ अन्य देशमा गयो भनेदेखि उसले मनग्य पैसा पनि कमाउन सक्छ हजुर त्यो खालको एउटा अवस्था पनि छ हजुर नेपालको वैज्ञानिक हेरका हजुर निडहरू के हुन् आवश्यकता के हुन् जस्तै अब यसलाई के गरिदिएको छ भने नेपालका वैज्ञानिकहरूलाई विशेषतः सरकारी दरबन्दीभित्र रह भनेदेखि एउटा मापदण्ड बनाइदिएर राख्दा एउटा प्रयत्न छ कहिलेकाहीँ चाहिँ के लाग्छ भने हात बाँधेर ल गर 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 भने जस्तो देख्ने तर हात यसो हेर्दाखेरि बाँधिदिएको छ अलिकति यसको बारेमा बोलिदिउँ न अब चाहिँ अहिलेको चाहिँ सन्दर्भलाई खेलाउँदै जाने हो भने वास्तवमा अब केही त भएको छैन खासै चाहिँ गर्नु सकेको छैन विज्ञानको कन्ट्रिब्युसनलाई हामीले कृषिको विकासको लागि चाहिँ समावेश चाहिँ गर्नु सके केही न केही चाहिँ यहाँ विघ्न बाधाहरू देखा पर्दछ तर पनि फेरि भन्दा भन्दै पनि चाहिँ केही हदसम्म कृषिका वैज्ञानिकहरू चाहिँ सङ्गठित हुन चाहिँ कोसिस गरेका चाहिँ हुन् आफ्नो चाहिँ योगदान चाहिँ केही गरौँ भन्ने सम्बन्धमा त्यसो हुँदाहुँदै पनि अहिले यो नेपाल कृषि अनुसन्धान परिषद जो छ एउटा चाहिँ यो एक प्रकारले भन्नु पर्दाखेरि यो कृषि वैज्ञानिकहरूको चाहिँ संस्था हो तर पनि जुन तरिकाको एउटा सरकारबाटै पनि यति साह्रो चाहिँ हेप्पी हो कि कृषि वैज्ञानिकहरू आज उनीहरू यो नेपालको जुन निजामती चाहिँ जुन चाहिँ सेवामा रहेका जति पनि हाम्रा कर्मचारी साथीहरू छन् ती सराह पनि हुन सकेनन् म पनि आफै पहिला चाहिँ निजामती कर्मचारी नै हुँ कृषि विभाग कृषि मन्त्रालयसँग सम्बन्धित थिएँ होइन यो देशको लागि आधारको चाहिँ यसको जगलाई बलियो बनाउनुपर्छ कृषिको जगलाई कृषिको जग बलियो नभएसम्म यी जति पनि बाँकी कुराहरू विकासका कुराहरू देखिन्छ यी एक दिन चाहिँ तासको घर सरह सानो हावा चल्दा सानो रोगले समातिदिँदा ध्वस्त हुन्छ त्यस कारणले कृषिको जगलाई यदि नेपालमा बलियो बनाउनु छ भने अनुसन्धान एउटा महत्त्वपूर्ण कदम हो भन्ने विचारका साथ समायोजन भएर नेपाल कृषि अनुसन्धान परिषदमा आएँ तर आज यो कृषि अनुसन्धान परिषदलाई जीवितै राख्नुपर्छ भन्ने सायद व्यक्ति म मात्रै होला अरू सबै कर्मचारी यो भनिरहेको छ यसलाई कृषि मन्त्रालयको एउटा विभाग बनाइदिनुपर्छ भन्ने चाहिँ सोचमा गएका छन् त्यो सोच किन भयो त भन्दा उहाँहरूले अहिले जुन निजामती कर्मचारीले सायद धेरै पाएको छैनन् होला तथापि निजामती कर्मचारीले पाउने सुविधा एउटा चाहिँ कर्मचारी भएपछि यो सुविधा पनि हेर्दो रहेछ सायद वैज्ञानिक पनि त्यसबाट अछुता छैन त एउटा चाहिँ त जुन चाहिँ उसलाई जुन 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 सुविधाहरू पाउने थियो हस्पिटलको त्यो पाइरहेको चाहिँ अवस्था रहेनछ त्यस कारणले गर्दाखेरि सम्पूर्ण वैज्ञानिकले अब यसलाई विभाग बनाइदिनुपर्छ ताकि हामीले त्यो सुविधा पाउन सकौँ भन्ने चाहिँ चाहना छ उनको अर्को जुन सुविधा बच्चाहरूलाई पढाउँदाखेरि चाहिँ जुन निजामती कर्मचारीका छोराछोरीले जुन पाउने सुविधा छ त्यसबाट पनि वञ्चित गरिएको छ म कतै कतै सुन्थेँ डाक्टर साहब जतिखेर नेपाल कृषि अनुसन्धान परिषद नार्क को स्थापना भयो त्यो स्थापना गर्दाखेरि त्यतिखेर त्यो भिजन भएको व्यक्तिले किनकि नेपालको कृषिको विकास गर्ने हो भनेदेखि उसले विश्व हेऱ्यो दुनियाँ हेऱ्यो अनुसन्धानको विकल्प छैन नेपालका वैज्ञानिकहरू एउटा ठाउँमा गएर काम गर्ने एउटा वातावरण सिर्जित गरिदिनुपर्छ र यो अरू 10-5 ड्युटी गर्ने कर्मचारी जस्तो होइन यो भनेको 24 आवर काम गर्ने एक किसिमको ठाउँ हो अनुसन्धान भनेको चिज त्यो हो बिहान चाँडै जानु पर्ला गाईमा कस्तो चाहिँ नि त्यो अनुसन्धानले कस्तो खालको निचोड दियो हेर्न जानु पर्ला बेलुका 12 बजीसम्म कुरेर बस्नु पर्ला त्यो थिमले
यसलाई चाहिँ छुट्टै बनाइया थियो र त्यतिखेरको भिजन भएको मान्छेले त्यसरी बुझ्या थियो होला, तर पछिल्लो समयमा आउने मान्छेहरूले त्यसलाई बुझिदिन सकेन। नेपालका वैज्ञानिकहरूलाई अरू सो कर्मचारी सो सर राख्ने प्रयत्न गरे, 10-5 अनुबन्धित गर्ने प्रयत्न गरियो, एउटा शाखाको जिम्मा दिएर शाखा कार्यालयको चाहिँ नि जिम्मेवारी लिने व्यक्तिको रूपमा त्यसलाई चाहिँ नि रूपान्तरण गरियो। यसले गर्दाखेरि नेपालका कृषि वैज्ञानिकहरूको क्रिएसन चाहिँ मर्दै गयो, त्यस कारणले गर्दाखेरि पनि सोचेको जस्तो आउटपुट दिन पुग्न सके हो कि भनेर कसैले भन्यो भने त्यो कतिको अन्यथा हुन्छ। अब यो चाहिँ त लजिक र ब्याकग्राउन्ड जुन चाहिँ गोविन्दजीले दिनुभयो यसबाट चाहिँ म किञ्चित यसबाट अरू मतमा म छैन, मैले यहाँको विचारको कदर गर्छु र चाहिँ वास्तवमा यस्तो भएको हो। यसलाई चाहिँ यस्तो खालको परिधिमा जुन चाहिँ पहिला चाहिँ हामीभन्दा पहिलाका अग्रजहरूले जुन सोचेका जुन चाहिँ स्टेपहरू थियो जुन चाहिँ भिजन थियो त्यसलाई पनि कता कता आज हामी कार्यान्वयन गर्न सक्दैनौँ कि यो जुन अहिले परिवेश बनाइएको छ हामीलाई चाहिँ जुन यो अर्को जुन एउटा निजाम एउटा कर्मचारीको परिबन्धमा चाहिँ जुन हेर्ने दृष्टिकोण आएछ त्यसले गर्दाखेरि वास्तवमा नेपालको कृषि मर्छ होला भन्ने दुश्चिन्ता हामीभित्र चाहिँ छ र यो कुरा चाहिँ सत्य हो। एउटा चाहिँ जबसम्म एउटा कमिटेड भएको मान्छे एउटा म यो प्रतिबद्ध भएर नलाग्ने मान्छेबाट चाहिँ अनुसन्धान चाहिँ हुँदैन, तर त्यो प्रतिबद्ध भएर लाग्ने किन जब उसको चाहिँ छोराछोरी लालन पालन गर्न उसले अन्य व्यक्ति सरहको चाहिँ त्यति पनि गर्नु सक्दैन भने को मान्छे कमिटेड भएर आउँछौँ। हामीले चाहेको चाहिँ कस्तो खालको चाहिँ व्यवस्था थियो त भन्दा हामीले धेरै कुरा डिमान्ड गरेकै थिएन, हामी यस्तो व्यक्तिहरू चाहिँ उत्पादन गर्न चाहन्थ्यौँ, महज तरकारीका केही भन्टा आलु प्याज उत्पादन गरेर उसले चाहिँ केस फुलाओस्, उसले चाहिँ त्यस्तो अनुभव प्राप्त गरोस्, त्यसले चाहिँ लाग्ने रोगहरू के हो त्यसलाई चाहिँ निराकरण गर्ने पत्ता लगाओस् र देशको र राष्ट्रको किसानको र देशको अर्थतन्त्रलाई चाहिँ जगेर्ना गर्न उसले चाहिँ सकोस् भन्ने जनशक्ति तयार गर्न खोजेका चाहिँ हौँ। तर कता कता यो चाहिँ अहिले त्यस्तो चाहिँ अवस्था चाहिँ त्यति चाहिँ अनुकूल भएको चाहिँ महसुस चाहिँ हुन सकेको छैन। यति बेला साथ स्थानीय तहको निर्वाचन भयो, हजुर, अब अर्को ठुलो निर्वाचन 2 मितिमा राखेर हुँदैछ, हजुर, यो परिवर्तन, हजुर, त्यो परिवर्तन भन्छन् परिवर्तनले अब केही गर्देला भन्ने अपेक्षा गरौँ, हजुर, अबको यो परिवर्तनले पनि फेरि ती पार्टीका घोषणापत्रलाई हेर्दाखेरि कृषि पहिलो नम्बरमा छ, किनकि अब हामी यति वर्षसम्म चाहिँ देशलाई यति वर्षसम्ममा चाहिँ कृषिमा आत्मनिर्भर बनाउँछौँ, यहाँका दुध खाने कि मान्छेहरू अब दुध खान पाइएन भन्नेवाला छैनन्, मासु खाने माछा खाने किसानहरूले माछाको पर्याप्त मसँग पाउने छु भन्ने खालको प्रतिबोध उनीहरूले गर्न सक्नेछन् र खाद्यान्नमा पनि ती सबै चिजहरू चाहिँ हामी पुरा गर्नेछौँ भनेर घोषणापत्र सार्वजनिक गर्दाखेरि उनीहरूले केही कुरा सोचेका होलान्, यद्यपि त्यो पर्ला भोलि तपाईँहरूले गरेका गुनासाहरू सम्बोधन हुने ठाउँमा आउला। म कहाँनिर जान चाहेँ भने नेपालका कृषि वैज्ञानिकहरूसँग त्यो क्षमता त छ नि होइन डाक्टर साहब, किन भन्दा कतिपय आउटपुटहरू जति दुःखमा भए पनि गरेका आउटपुटले त राम्रै खालका एउटा सन्देशहरू दिएका छन्, एक दुईवटा ती नेपालका वैज्ञानिकले गरेका दृष्टान्तहरू दिनुहोस्। अब जुन चाहिँ गोविन्दजीले भन्नुभयो दृष्टान्तहरू नेपाल कृषि अनुसन्धान परिषदले गरेका चाहिँ एउटा त जुन यो सृजना गोलभेडा यतिका चाहिँ लोकप्रिय बनायो कसले गरेर आयो त्यो नेपाल कृषि अनुसन्धान परिषद र त्यहाँ कार्यरत वैज्ञानिकले गर्यो। ट्राउट माछा अहिले देशव्यापी भएको छ, 36 चाहिँ जिल्लाहरूमा चाहिँ यसको चाहिँ प्रचार प्रसार भएको छ, त्यो पनि नार्कले गरेको चाहिँ भयो। त्यसै गरिकन चाहिँ जुन अहिले आएर यो प्लास्टिक टनल हाउस भनेर चाहिँ अहिले व्यापक टनल हाउसमा चाहिँ एक प्रकारको चाहिँ किराहरू नलाग्ने रोगहरूको नियन्त्रण हुने गरी स्वस्थकर तरकारी उत्पादन गर्ने प्रविधि पनि नेपाल कृषि अनुसन्धान परिषदले भित्राएको भयो। हालाकि धेरै आलोचित छ नेपाल कृषि अनुसन्धान परिषद, यसले चाहिँ नेपाली किसानको चाहना बमोजिम कार्य गर्नु सके छैन भन्ने खालको कुराहरू पनि सुनिन्छ, तर अब केही हदसम्म चाहिँ सम्पूर्ण कुरा गलतै हो भन्नु त नसकिएला, तर धेरै कुरा पनि गलत हो। त्यस्तै चाहिँ म तपाईँलाई कैयौँ यस्तो खालको उदाहरणहरू दिन सक्छौँ, जस्तै कि अब कृषिको मूल भावना कृषि अनुसन्धानको र कृषि उत्पादनको यसलाई दिगो राख्नका लागि चाहिँ सधैँभरि अत्यन्त राम्रो किसिमको राम्रो किसिम भन्नु पर्दाखेरि रोग प्रतिरोधी कुनै कुनै मौसमको प्रतिकूलमा पनि हुने अनि चाहिँ अन्य चाहिँ जुन चाहिँ वातावरणीय जुन कठिनाई हुन्छ त्योसँग लड्न सक्ने खालको बिउ नै हो
कृषि को आत्मा बने को त्यो कल्ले गर्छ नेपाल कृषि अनुसन्धान परिषद गरे पनि छ जहिले पनि अहिले पनि जुन चाहिँ अहिले विगतमा चाहिँ धानको उत्पादनले वृद्धि भएर चाहिँ जुन आर्थिक जुन वृद्धि दर छ देशको 5.6% पुग्यो र त्यसको पछाडी धानको बडा ठुलो योगदान थियो भन्ने कुराहरू छापामा आए त अलिकति चाहिँ त्यसमा नियालेर हेऱ्यो भन्ने यस्ता खालका चाहिँ जुन मूल बिउ थियो धानको विभिन्न किसिमको चाहिँ बिउहरू उत्पादन गरेर कृषि किसानहरूलाई दियौँ त्यो कसको योगदान हो भनेर केलाएर हेऱ्यो भने त्योभित्र चाहिँ नेपाल कृषि अनुसन्धान परिषद नै भेटिन्छ त यी महत्त्वपूर्ण जुन कामहरू छ त्यो कता कता यो अनुसन्धान परिषद रहेन भने कतै चाहिँ फेरि सबै कुरो चाहिँ बाहिरैबाट किनेर खानुपर्ने अवस्था सिर्जना हुन्छ कि भन्ने ठुलो एउटा चाहिँ चुनौती हाम्रो सामु चाहिँ छ अब डाक्टर साहब हामी आज विशेष सन्दर्भका साथमा यो छलफल चलाइराखेका छौँ हजुर नेपालका कृषि वैज्ञानिकहरूले जति साधन र स्रोत र जति उनीहरूलाई काम गर्न दिएका थिए त्योभन्दा बढी काम गरेर देखाइदिएका छन् यसमा दुई मत कुरा नहोला हजुर नेपालका कृषि वैज्ञानिकहरूको शिर उच्च बनाउनुको लागि उत्साह श्रीवृद्धिका लागि कसले के गरिदिनुपर्छ अन्तिममा यसको जवाफ धेरै राम्रो चाहिँ जुन अघि पनि सन्दर्भ उठाउनु भएको थियो अब त सातवटा प्रदेश हुँदैछ कृषि राम्रो भएर जाला सबैको चाहिँ घोषणापत्रमा ती कुराहरू आएका छन् म पनि सकारात्मक छु गोविन्दजी त्यस अर्थमा कुन अर्थमा भन्दा पहिला चाहिँ एउटा मात्रै मन्त्रालय थियो अहिले सातवटा मन्त्रालयमा हामी प्रान्तीय सरकारमा जाने भयो त्यस हिसाबले कता कता हर्षित पनि छु पहिला एउटा मन्त्रालयले गर्ने काम अहिले सातवटा प्रदेशका मन्त्रालयले गर्दाखेरि साँच्चै नै चाहिँ कृषि व्यापक हुन्छ कि भन्ने कता कता आश चाहिँ पलाएको छ तथापि यो कृषिलाई अझै सातवटा मन्त्रालय मार्फतै गएर बढी यसलाई चाहिँ अझै हाँगामिगा यसका चाहिँ फलाउनको लागि बढी भनी बढी जनतालाई चाहिँ रोजगारीको अवसर प्रदान गर्नका लागि जबसम्म फेरि पुनः त्यसलाई चाहिँ सघाउनको लागि त्यसको आधारहरू दिनका लागि अनुसन्धानलाई अझ प्रश्रय दिएन भने त्यो सपना पुरा नहोला भन्ने फेरि सम्भावना चाहिँ छ त्यसकारणले अहिलेको नयाँ जुन चाहिँ प्रकारको जुन शासकीय जुन ढाँचा आइरहेको छ त्यसमा शीर्षस्थ स्थानमा नेपाल कृषि अनुसन्धान परिषद जस्तो अङ्गलाई नै नेपाल कृषि अनुसन्धानलाई नै चाहिँ प्रश्रय दिएर त्यसलाई सपोर्टिङ सिस्टममा लिएर गएको खण्डमा हाम्रो कृषिको भविष्य उज्जवल हुन सक्ने सम्भावना चाहिँ छ अरू चाहिँ यो नेपालको जुन चाहिँ अब अनुसन्धान परिषदलाई चाहिँ यसलाई चाहिँ अझै महत्त्व दिनु भनेको के हो त भन्दा कि यसको जुन वैज्ञानिकहरू छ यसलाई अझै इम्पावर गर्न सक्नु पऱ्यो हामीहरूले वैज्ञानिकको महत्त्वलाई चिनाउन सक्नु पऱ्यो अन्यथा यो खाद्यान्नको समस्या नेपाललाई मात्रै होइन विश्वव्यापी समस्या छ कृषि वैज्ञानिकको कमी छ यहाँबाट उत्पादन भएको चाहिँ कृषि वैज्ञानिकहरू पलायन हुने सम्भावना ठुलो छ भइ पनि रहेको छ त्यसै अर्थमा चाहिँ अहिले चाहिँ के हुँदो रहेछ एउटा साथीले चाहिँ अस्तिको भर्खर चाहिँ एउटा तथ्याङ्क दिनुभएको थियो वार्षिक हामी करिब करिब 1400 मेडिकल डक्टर बनाउने रहेछौँ त्यतिकै हाराहारीमा चाहिँ इन्जिनियर पनि निकाल्दो रहेछौँ तर अचम्म लाग्दो विषय यो कृषि प्रधान मुलुक हो हामीले चाहिँ मात्र चाहिँ करिब करिब 400-500 सङ्ख्यामा हामीले चाहिँ यो कृषि वैज्ञानिक उत्पादन गर्दो रहेछौँ त्यो सङ्ख्या न्यून भयो यसलाई बढाउनु पऱ्यो डाक्टर साहब म तपाईँसँग फेरि पनि अन्य श्रृङ्खलाहरूमा यहाँसँग हामी धेरै कुराकानी गर्नेछौँ आज यो विशेष दिनमा यहाँले यो समय उपलब्ध गराइदिएर आइदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् म पनि सबै यहाँको यहाँका सम्पूर्ण टिम लगायत सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू जो यो प्रोग्राम हेरिराख्नु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु आज हामीले कृषि सम्वादको यो श्रृङ्खलामा कुराकानी गऱ्यौँ आज विज्ञान दिवस नेपालका वैज्ञानिकहरूको अवस्था के छ कस्तो छ उनीहरूले के गरिरहेका छन् र के गर्न सक्छन् यो सन्दर्भलाई लिएर आज हामीले छलफल चलायौँ राज्यले यी यस्ता खालका व्यक्तित्वहरू धेरै टेलिभिजनका स्क्रिनहरूमा नआउन सक्छन् तर केही कुराहरू यति महत्त्वपूर्ण हुन्छन् जो ती विद्वत व्यक्तित्वले भनेका कुराहरूलाई स्वीकार्न जरुर छ विज्ञान दिवसले नेपालमा पनि कृषिमा पनि नेपालको कृषि वैज्ञानिकहरूको राम्रोसँग मूल्याङ्कन गर्न सकोस् र कृषिमा थोरैले उत्पादन गरेर धेरैलाई खुवाउन सक्ने बचाउन सक्ने एउटा आधार निर्माण गर्दै जाओस् यति सङ्कल्प आज हामीले लिनैपर्छ कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म गोविन्द शर्मा पवन श्रेष्ठ संयुक्त रूपमा बिदा माग्छौँ बिदा दिनुहोस् नमस्कार जय कृषि जय किसान
Thank you.